हाम्रो चाहिँ पूर्व सचिव अर्जुन कार्कीतर्फ चाहिँ सङ्केत गर्छ, त्यस कारण सङ्केत गरिरहेको देखिन्छ होइन। मन्दिर जाँदाखेरि मेरो फर्स्ट पहिलो क्वेसन, श्रीमतीलाई किन लानु भएन? रुद्री पाठ हुँदाखेरि श्रीमान, हाम्रो श्रीमान श्रीमती सँगै हुने चलन छ, हाम्रो धार्मिक ग्रन्थ अनुसार श्रीमान श्रीमती सँगै बसिन्छ रुद्री हुँदा, उहाँलाई लानुभएको छैन। एउटा जवान केटालाई घरमा राख्नु भनेको चाहिँ एउटा चाहिँ सर्पलाई पाल्नु जस्तो हो, एउटा कुरो याद गर्नुहोस्। चाहे जसो भने अहिलेको समय विद्यालयले सबभन्दा हत्या चाहिँ जुन अपराध गरिसकेको छ भाग्ने प्रयास गर्छ, त्यो भागेन भागेन, त्यहाँ पनि एउटा क्वेसन रह्यो। पिर्काले हानिएको छ, पिर्काले तपाईँको 7 पटकसम्म हानिएको भन्ने कुरो एउटा सिसिटिभी फुटेजमा भनिएको छ। त्यो 7 पटक भन्ने तपाईँ 14 पटक हान्नुहोस् तर पिर्का भाँचिन्छ, मान्छे मर्छ। जब सिम्पल एउटा चाहिँ आशा रावतको केसमा चाहिँ सिसिटिभी बाहिरिँदो रहेछ, सुनकाण्ड बाहिरिँदैन, मान्छे अब यस्ता चाहिँ त्यहाँमाथि अब चाहिँ अलिकति स्तरीय केस हो यो। नमस्कार हजुर, म राजु लामा मङ्गोलियन आर्ट, यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन, र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शकहरू, पछिल्लो समय विशेष गरेर ललितपुर काण्ड, हत्याकाण्ड भनौँ या काण्ड भनौँ, यो प्रहरी प्रशासनको अनुसन्धानले पक्कै पनि सत्य तथ्य बाहिर ल्याउनै पर्छ र ल्याउला एक न एक दिन। जो पूर्व सचिव अर्जुन कार्कीज्यूको श्रीमती मुना कार्कीमाथि हत्या भयो, अर्थात् यो विशेष गरेर कसले गरेको भन्ने कुरा चाहिँ अहिले पक्कै पनि विभिन्न एङ्गलबाट चाहिँ सामाजिक विश्लेषक, राजनीतिक विश्लेषकहरूले, पुलिस प्रशासनले पनि यसको चाहिँ अध्ययन गरिरहेको छ भने ठेट यही नै हो भन्न हामीले चाहिँ सक्ने अवस्था अहिले छैन। र विशेष गरेर उहाँको कामदार विजय चौधरीजी जो हुनुहुन्थ्यो भाइ, उहाँले नै गरेको हो, र बलात्कारको जुन दुष्प्रयास पनि भयो भन्ने कुराहरू एकातर्फी समाचारहरू बाहिरिएका छन् भने अर्कोतर्फ विजय चौधरीको विशेष गरेर आफन्तजनबाट चाहिँ विगत छ वर्षदेखि बिना तलब, एक पैसा बिना चाहिँ घरेलु काम गर्न लगाएको हो, र सुरुवाती दिनमा चाहिँ जागिर खुवाउँछु, जागिर खुवाइदिन्छु भनेर चाहिँ कक्षा 6 क्लासदेखि नै पढ्न छोडेका जुन विजय चौधरीलाई चाहिँ घरमा ल्याएर राखिएको अर्जुन कार्कीज्यूले भन्ने खालका चाहिँ समाचारहरू पनि बाहिरिएका छन्। यसकै सेरोफेरोमा रहेर हामी पछिल्लो अपडेट सहित यहाँको माझमा उपस्थित भएका छौँ। यतिखेर हामीसँग संवाद गर्नको लागि विशेष गरेर फिल्म निर्देशक, कलाकर्मी, अर्थात् पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा पनि चिर परिचित हुनुहुन्छ हरि उदासी सर हुनुहुन्छ। म सर्वप्रथम उदासी सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। थ्याङ्क यू सो मच। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। तपाईँ आराम हुनुहुन्छ? देशमा त घटना घटिरहेको छ, मान्छे मरिरहेको छ, दिन दुई गुणा रात चौगुणा, के भन्नुहुन्छ? म पनि आराम त कहाँ छु र होइन, अब तपाईँलाई थाहै छ, कुदिरहेको छु मिडियामा, तपाईँहरू बोलाउनुहुन्छ अथवा तपाईँहरू आउनुहुन्छ कहाँ कहाँ के होइन, व्यस्त भयो, आफ्नो अस्त व्यस्त छ मेरो काम पनि होइन, र आराम कुरामा त म बोल्दा बोल्दा लगभग थाकिसकेको छु, मेरो गला पनि घाँटी पनि एकदम बस्न आँटेको अवस्था छ। धेरै मिडियामा चाहिँ अस्तिदेखि म कुदेको छु भन्दा पनि अब कता कता हुन्छ नि होइन, त्यहाँ मैले साधन अलिकति बिग्रेको थिएँ पनि एकदम अप्ठ्यारो छ। जस्तो तपाईँको यो पछिल्लो अपडेटमा चाहिँ म चाहिँ जहिले पनि कुनै पनि घटनाले म चाहिँ ड्राफ्ट गर्ने गर्छु। हिजो रवि लामिछानेको केसमा पनि मैले ड्राफ्ट गरेको थिएँ, इभन हिजो सामान्य एउटा बिन्दुको केसमा पनि मैले ड्राफ्ट गरेको थिएँ। ड्राफ्ट गर्दाखेरि बिन्दु दोषी ठरिन् र दोषी नै भइन् होइन, र त्यो चाहिँ कौवा बाटो भएर चाहिँ उसको ज्यान गुमेको थियो पुडा सैनिकको, बढी चाहिँ एउटा लम्पट पनि भएको थियो ऊ होइन, मेरो ड्राफ्टले त्यो पनि भनिरहेको थियो, त्यो जुन अब त्यो काण्ड नबोलाउँ जुन सेलाइसक्यो होइन, त्यस कारणले अहिलेको यो ड्राफ्टमा पनि अब कता कता चाहिँ एउटा ससङ्गीत चाहिँ भावनाहरू उब्जिन्छ, र तपाईँको आम दर्शक र श्रोताहरू जुन अहिले जिज्ञासु हुनुहुन्छ, सारा देशवासीहरू एउटा जिज्ञासु हुनुहुन्छ, एउटा यो घटना हुनै नसक्ने घटना घट्यो, दुखान्त घटना त आफ्नो ठाउँमा सधैँ घटिहाल्यो होइन, सारा देशवासीको ध्यान केन्द्रित भएको छ, र धेरैले मलाई कुरा गर्नुहुन्छ, फोन आउँछ, मेसेन्जरमा कुरा आउँछ, ऊ आउँछ, तपाईँले पक्कै पनि सत्य तथ्य तपाईँले ल्याउनुहुन्छ भनेर भन्नुहुन्छ। अब म कुनै चाहिँ न्यायाधीश होइन सत्य तथ्य ल्याउनको लागि होइन, र यो प्रहरी अनुसन्धानकै क्रममा अझै पनि त्यो प्रारम्भिक अनुसन्धान अझ पुरा भइरहेको अवस्था पनि छैन होइन, त्यस कारणले मैले अब भ्याट भ्याट बोल्नुभन्दा पनि अब यो के छ, जस्तो मैले बोल्न त म एउटा आम नागरिक र एउटा सामाजिक अभियन्ता भएको हिसाबले मेरो पनि बोल्ने अधिकार त छ, र आम दर्शकलाई मैले पनि जवाब दिन सक्छु, आम दर्शकले जिज्ञासुलाई स्वतन्त्रता पनि छ, त्यो पनि छ, एउटा जिज्ञासुलाई मेटाउने कुरा पनि हो, र मेरो कोसिसमा पुर्याएर पनि होइन, पूर्वाग्रह पनि छैन होइन। अब मलाई दुःख एकदम दुःख लागिरहेको छ, अब अर्जुन कार्की जो हुनुहुन्छ पूर्व सचिव होइन, उहाँको एउटा जीवनमा एउटा
एकदम दुखान्त एउटा घटना घट्यो त्यसको लागि हामी दुखी त छँदैछौँ मर्माहत पनि छौँ होइन एकदम यतिखेर उहाँमाथि मैले नुनचुक छर्न खोजेको पनि होइन तर आम दर्शकले एउटा अनुमान लगाउनु भएको कुरालाई चाहिँ मैले भन्नै पनि पर्ने हुन्छ होइन जस्तो तपाईँले धेरै केसहरूमा धेरै घटनाहरूमा तपाईँले उदाहरण दिइसक्नु भएको छ रवि लामिछानेज्यूको केसमा त्यसपछि बिन्दुको केसमा तपाईँले जुन अनुमान महराकै केसमा पनि जसरी तपाईँको केसमा विश्लेषण गर्नुहुन्थ्यो होइन तपाईँको विश्लेषण चाहिँ अन्तिममा गएर ठ्याक्कै अनुसन्धान पनि त्यतै मोडिन्छ यो घटनामा पनि विशेष गरेर धेरै प्रारम्भिक चरणको त्यो पुलिस प्रशासनको अध्ययनले अनुसन्धानले चाहिँ चौधरी भाइलाई नै हत्यारा भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँको एङ्गल चाहिँ अलिकति तपाईँको विश्लेषण चाहिँ अलिकति फरक भेटिएको छ ठ्याक्कै कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ होइन अब यस्तो छ कि मैले भनिहालेँ होइन अब गलत अर्थ नलागोस् होइन अब के छ भनेदेखि आम जनताको चासो भएको कारणले गर्दाखेरि मसँग सोध्नुहुन्छ मैले के जवाब दिनु होइन मैले यदि भोलि चाहिँ भनौँ गलत जवाब दिँदा पनि अथवा मैले चाहिँ कसैसँग म डराउनु पनि पर्दैन किन भनेदेखि मैले कसै केही खाइदिएको छैन बिराएको पनि छैन होइन आम दर्शक र श्रोताको लागि मैले मन जितेको छु उहाँहरूलाई केही मैले चाहिँ उहाँहरूलाई चाहिँ केही सान्त्वना पनि दिनुपर्ने हुन्छ मैले होइन त्यस कारणले अब उहाँ जुन मन्दिर गएको कुरा छ होइन मन्दिर जाँदाखेरि मेरो फर्स्ट पहिलो क्वेसन श्रीमतीलाई किन लानु भएन रुद्री पाठ होता थियो श्रीमान हाम्रो श्रीमान श्रीमती सँगै हुने चलन छ हाम्रो धार्मिक ग्रन्थ अनुसार श्रीमान श्रीमती सँगै बसिन्छ रुद्री हुँदा उहाँले लानुभएको छैन ल ठिकै छ मैले माने उहाँ अब लान नसके हाम्रो संस्कृति त्यो अनुसार चाहिँ उहाँ मेन्स हुनुभएको अथवा भइरहेको थियो ल त्यो पनि मैले माने त्यो पनि मैले माने होइन उहाँ जानु भएन होइन जानु भएन त्यो पनि मैले माने अनि तर अनि अर्को एउटा अहिले भर्खर तपाईँले सुन्नुभएको छ उहाँहरूको श्रीमान श्रीमती बिचको मनमुटाव थियो अलिक केही समय अगाडिदेखि भन्ने खालको कुराहरू पनि तपाईँ न्युजहरू बाहिरिएका छन् होइन यो न्युजले के जनाउँछ भनेदेखि के श्रीमान श्रीमतीको सम्बन्ध कहाँनिर बिग्रिन्छ भन्नुहुन्छ भनेदेखि मैले धेरै कुरा यस्ता विषयमा बोल्दै आएको छु सामाजिक कुराहरू बोल्दै आएको छु जब श्रीमान श्रीमतीको सम्बन्ध कहाँनिर टुट्छ भनेदेखि जब सम्बन्ध जब निकटतम एउटा सम्बन्ध हुन्छ श्रीमान श्रीमती बिचको होइन त्यहाँ कुरा श्रीमान कोही पर स्त्रीसँग लाग्यो भनेदेखि होइन अथवा श्रीमती कुनै परपुरुषसँग लसियो भनेदेखि चाहिँ श्रीमान श्रीमती बिचको मनमुटाव हुन्छ चिसो हुन्छ होइन यो सम्बन्धमा एक अर्थले भन्यो भने हाम्रो कार्कीजीलाई एकदम भगवान् मान्नुपर्छ उहाँले पाल्नुभएको थियो अब चाहिँ अहिले जे जसो भए पनि पाल्नु त भयो नि छोरा समान पाल्नुभएको थियो छोरा समान मान्छेलाई विश्वास त गरिन्छ नै उमाथि त्यो पछिल्लो समय आएको भर्खर आएको हो होइन उहाँले जेसुकै भए पनि छोरा समान त पाल्नुभएको त हो नि छोरा जस्तो पालिसकेको व्यक्तिलाई कसरी चाहिँ एउटा चाहिँ शङ्का गर्ने होइन तर मैले हिजो पनि तपाईँलाई भन्दै आएको थिएँ एउटा जवान केटालाई घरमा राख्नु भनेको चाहिँ एउटा चाहिँ सर्पलाई पाल्नु जस्तो हो एउटा कुरो याद गर्नुहोस् चाहे जसो भने अहिलेको समयमा दाजुलाई दाजु र बहिनीको त विश्वास हुँदैन होइन भनेपछि एउटा सर्पलाई पाल्नु जस्तै रहन्छ होइन यही केस हाम्रो उस हाम्रो अर्जुन कार्कीको जीवनमा घट्न गएको जस्तो मलाई लाग्छ होइन अनि जब उहाँहरूको सम्बन्ध किन चिसो हुनु गयो भनेदेखि त्यो उहाँले चाहिँ उसलाई त्यो विजय जुन चौधरी हुनुहुन्थ्यो उहाँसँगको सम्बन्ध अलिकति नजिक देखिन्छ उहाँको श्रीमतीको र त्यो पनि बाहिरको पनि सकेको छ रेप भन्नेको छ रेप चाहिँ होइन जस्तो लाग्छ मलाई जुन बलात्कारको प्रयास त हुँदै होइन अहिले आएर होइन त्यो होइन होइन बलात्कार प्रयास चिच्याउन सक्नुहुन्थ्यो कराउन सक्नुहुन्थ्यो आफ्नो श्रीमती त चाहेन भनेदेखि हुँदैन भनेदेखि त्यो त उहाँ त त्यो त एउटा सामान्य काम गर्ने मान्छे हो नि त भनेपछि चिच्याउनुहुन्थ्यो कराउनुहुन्थ्यो अथवा प्रतिक्रिया जो हुन्थ्यो दुई थप्पड हान्नुहुन्थ्यो अथवा केहीले गर्नुहुन्थ्यो होइन यी कुराहरू यो एउटा कुरो त्यो भएको छ अरू प्रारम्भिक अनुसन्धानले के देखाइएको छ भने यो वीर्य चाहिँ देखिएको भन्ने खालको कुरा पनि चाहिँ तपाईँले सुन्नुभएको होइन त्यो भन्नुपछि यी कुराहरू त सम्बन्ध नभइकन बिरियो कसरी आयो त त्यसो जबरजस्ती सम्बन्ध हुँदै हुँदैन होइन त्यस कारणले जबरजस्ती बिरियो आउँदैन भन्ने कुरा तपाईँको रह्यो होइन जबरजस्ती त्यो सम्बन्ध नभइकन बिरियो त निस्किँदैन होइन त्यो एउटा कुरा रह्यो भनेपछि अब बाँकी कुरोहरू के रह्यो भन्नुहुन्छ भन्दाखेरि त्यो जुन अब हत्या भएका कुराहरूमा चाहिँ छैँ छन् होइन जस्तो उहाँले चाहिँ देख्दाखेरि उहाँ झलिरहेको थियो यताउति भनेपछि मैले हिजो पनि भनिसकेको छु हत्याराले सम्बन्ध हत्या चाहिँ जुन अपराध गरिसकेको थियो भाग्ने प्रयास गर्छ त्यो भागेन भागेन त्यहाँ पनि एउटा क्वेसन रह्यो पिर्काले हानिएको छ पिर्काले तपाईँको सातपटकसँग हानिएको भन्ने कुरो एउटा सिसिटिभी फुटेजमा भनिएको छ त्यो सातपटक भन्ने तपाईँ 14 पटक हान्नुहोस् तर पिर्का भाँचिन्छ मान्छे मर्दैन घाइतेसम्म हुनसक्छ होइन त्यहाँ ब्लडहरू पनि आएको छ त्यस्तो त्यति साह्रो हुँदैन भनेपछि अब विजय चौधरी कसरी चाहिँ त्यो चाहिँ डोरीबाट कसरी खस्यो भन्ने खालको कुरो आउँछ तपाईँको ल ठिकै छ मैले मानिलिने झुन्ड्यो माथि झुन्डिँदाखेरि तपाईँको तल जुन तल खस्छ नि तल तपाईँको खस्दाखेरि चाहिँ तपाईँको ल मानिलिउँ होइन एकातिर त्यो जसरी ज्यान
जाँदैन घाइते हुन्छ खस्दाखेरि अर्को ज्यानै गएको छ भनेदेखि तपाईँको के हुन्छ भने छाती ठोक्यो भने डाइरेक्ट त्यही पनि बिस्तारै होइन डाइरेक्ट ड्याममा तपाईँको छाती ठोक्यो भनेदेखि मुटुमा चोट पर्छ र मुटुमा चोट पर्दाखेरि तपाईँको ब्लड निस्कि मुटु फुटेर ब्लड मुखबाट ब्लड आउँछ नाकबाट कानबाट यावत होइन आउँछ भनेपछि त्यो पनि होइन उसलाई चाहिँ केही चोट पटक्कै छैन भनेपछि अनि अर्को छ तपाईँको विजय चौधरीले पछिल्लो समय त्यो ऊ अनुसार सिसिटिभीको फुटेज अनुसार विजय चौधरीले पछि उसले भन्दा उसको हत्या गरेपछि चाहिँ आत्महत्या गरेको भनेको छ तर दुख दुख सास अथवा तातो चाहिँ चाहिँ मुनाकार्कीको देखिन्छ मुनाकार्कीको देखिन्छ भनेपछि विजय चौधरी त पहिले मध्य चाहिँ बितिसकेको थियो भनेपछि कसरी यो भयो भन्ने कुरो यहाँनिर पनि प्रश्न छ हस्पिटलसम्म पुर्याउनु भनेपछि उसको त अगाडि नै मृत्यु भएपछि पछिल्लो आत्महत्या गर्ने व्यक्ति कसरी अगाडि मृत्यु भयो भन्ने कुरो यहाँ पनि क्वेसन रहेको छ होइन मलाई आम जनताहरूले मलाई सोधिरहनु भएको छ क्वेसन गरिरहनु भएको छ यहाँ भनेपछि सबभन्दा यसमा एकदम दोषी त एकदम बिचरा बितेर जानुभयो मुनाकार्की उहाँलाई चाहिँ भन्नुभन्दा पनि उहाँको ठुलो दोष देखिन्छ यहाँ उहाँले आफ्नो पोस्ट भन्नु भएन होइन अहिले चाहे जेसुकै भए पनि है उहाँले आफ्नो श्रीमान त्यत्रो चाहिँ एउटा ओहदामा भएको व्यक्तित्व सामान्य तपाईँको एउटा साहु धनाट्य मान्छेले एउटा घरमा काम गर्ने चाहिँ मान्छेलाई राख्यो भने त कामदारलाई राख्यो भने त उहाँ एउटा नोकर र माल भन्छ नि त्यति साह्रो पनि असभ्य भाषा भन्यो भने त्यस्तो अर्थ नलाउनुहोस् एउटा कामदार र मालिकको एउटा हुन्छ नि एउटा सम्बन्ध आकाश जमिनको हुन्छ नि जो कोही कल्पनै गर्न सकेन भनेपछि उहाँहरूको त्यस्तो खालको एउटा सम्बन्ध कसरी आयो त कसरी आयो त होइन हिजो त्यत्रो समय नआएर बलात्कारको प्रयास चाहिँ त्यत्रो समय बसेर हिजोको हिजै भर्खर चाहिँ कसरी अस्ति भर्खर कसरी प्रयास भयो त बलात्कार कसरी चाहिँ भयो त भन्ने खालको बलात्कारको प्रयास कसरी गर्यो त कत्रो आँटले गर्यो कत्रो आँटले गर्यो भन्ने खालको यिनीहरू कुरो निस्किसकेका छ भनेपछि अब निर्कुलका कुराहरू धेरै छन् होइन त्यस कारणले हत्या मेरो चाहिँ एउटा ड्राफ्टले भन्छ अलिकति सङ्गीत छ है धेरै शङ्का गर्नु प्रतीकात्मक रूपमा अलिकति आलङ्कारिक हिसाबले जस्तो साङ्केतिक रूपमा बोल्नु पर्दाखेरि चाहिँ यसको मुख्य चाहिँ यसको ग्रान्ड डिजाइन भनौँ अर्थात् यसको मुख्य दोषी चाहिँ कसलाई लाउन सकिन्छ त्यही त भन्नुहोस् होइन जस्तो मैले भने नि अब भोलि के कानुनले के ल्याउँछ एकदम आम जनतामा चासो छ सिसिटिभी फुटेज बाहिर ल्याउनु पऱ्यो भनेर धेरैले भन्नुभएको छ मैले मेरो इन्टरभ्यूमा पनि धेरैले भन्नुभएको छ त्यो ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भनेर भनिन्छ अब यहाँ त हदसम्म छ नेपालको कानुन तपाईँलाई थाहै छ दैवले जानु सबैलाई थाहा छ जब सिम्पल एउटा चाहिँ आशा राउतको केसमा चाहिँ सिसिटिभी बाहिरिँदो रहेछ सुनकाण्ड बाहिरिँदैन भनेपछि अब यस्ता चाहिँ त्यहाँमाथि अब चाहिँ अलिकति स्तरीय केस हो यो होइन यो त माथिल्लो केस हो यो होइन त्यस कारणले अलिक भएको छ स्ट्यान्डर्ड लेभलको केस भएको कारणले अब यो मलाई आइडिया मलाई थाहा छैन होइन कानुनविदहरूले पनि जान्नुहुन्छ होला प्रशासनले जान्नुहुन्छ होला म के जान्छु र हरिवासी सामान्य मान्छे होइन अब म धेरै ठुलो कुरा गर्नु पनि चाहन्न होइन त्यस कारणले धेरैको सङ्गीत छ यो घटना चाहिँ तर्फ चाहिँ हाम्रो चाहिँ पूर्व सचिव अर्जुन कार्कीतर्फ चाहिँ सङ्केत गर्छ त्यस कारण सङ्केत गरिरहेको देखिन्छ होइन त्यस कारणले अब हामी एकदम अलमलमा परिरहेका छौँ सायद भोलि अब भोलिसम्म यसको साङ्गीतिक रूपमा हाम्रो प्रिय दर्शकहरूलाई बुझाउँदाखेरि चाहिँ यसको घटनाको डिजाइनर अर्थात् घटनाले चाहिँ सङ्केत चाहिँ अर्जुन कार्की जो पूर्व सचिव हुनुहुन्छ उहाँमाथि नै शङ्का जस्तो आम दर्शकले पनि त्यही शङ्का गर्नुभएको छ होइन अब मेरो अलिकति ड्राफ्टले पनि म ड्राफ्ट गर्छु कि अब घटनाको विषयमा मेरो ड्राफ्टले पनि अलिकति शङ्का निकाल्यो मेरो ड्राफ्टले पनि भलै होला भोलि कानुनले के निकाल्छ मलाई थाहा छैन होइन तर मेरो शङ्का गर्न त पाइन्छ नि शङ्का उपसङ्ग गर्न पाइहाल्यो पाइन्छ होइन शङ्का उपसङ्ग त्यहाँमाथि मेरो म बोल्दै आएको छु म भर्खर आएर तपाईँको चाहिँ घटनामा बिचमा छिरेर बोलेको पनि होइन धेरै सामाजिक कुराहरू मैले चिर्दै चिर्दै आएको छु यो विषय हाम्रो चिर्दै आएको छु मैले चिर्दै आएको छु कुनै पनि सामाजिक घटनालाई मैले चिर्दै आएको छु एउटा चाहिँ दर्शकले एउटा पगडी उठाइदिनु भएको छ मलाई एउटा सामाजिक अभियन्ता भनेर चाहिँ भन्नुभएको छ प्रष्ट वक्ता भन्नुभएको छ होइन मैले भनेको म कुनै पार्टीको झोला बोकेर चाहिँ पार्टीको लागि बोल्न आएको पनि होइन म एउटा चाहिँ सामाजिक एउटा अभियन्ता र त्यो एउटा कलाकार कर्मी भएको हिसाबले समाजको एउटा दर्पण हुन्छ कलाकार भनेपछि मैले यो कुराहरू चलचित्रमा पनि उद्घार गर्दै आएको विषयवस्तुहरू नै हुन् नौलो होइन त्यस कारणले अब मैले बोल्नुपर्छ चिर्नुपर्छ भन्ने कारणले गर्दाखेरि मैले यो कुरा मैले बोल्नुपर्छ र बोल्दै आएको छु मेरो कोसिसमा पूर्वाग्रह होइन त्यस्तो नठान्नु होला भनेपछि तपाईँको जुन डिजाइनले अर्थात् तपाईँको चाहिँ एङ्गलबाट चाहिँ तपाईँको विश्लेषणले चाहिँ शङ्का चाहिँ अर्जुन कार्की जो चाहिँ पूर्व सचिव हुनुहुन्छ उहाँमाथि नै अलिकति हत्याको चाहिँ अलिकति शङ्का चाहिँ थपियो त्यता त्यो शङ्का थपियो भर्खर तपाईँले भन्नुभयो न्युज पनि भर्खर चाहिँ बाहिरिएको छ होइन हिजो त एउटा कारण हुनसक्छ जस्तो बुझागत रूपमा पोइन्ट वाइज रूपमा एक दुई तिन गरेर गर्दाखेरि चाहिँ उहाँमाथि शङ्का गर्नु पछाडि चाहिँ के कारण हुनसक्छ होइन तपाईँले अर्को एउटा पनि चाहिँ कारण त कति निस्किन्छन् होइन अब कारण खोज्ने भने जस्तो तपाईँको एउटा स्कुल पछि पुर्याउन गएको चाहिँ अर्को चाहिँ हुनुहुन्थ्यो उहाँ कहाँ हराउनु त्यो पात्र भन्ने खालको पनि क्वेसन आउँछ दुई घन्टासम्म दुई घन्टासम्म त आइसक्नु पुर्याएर आइसक्नु पर्ने उहाँ कहाँ जानुभयो त
उहाँहरू भएको छ होइन त्यस कारणले अनि जब यहाँ चाहिँ जस्तो भन्नु उहाँ ल मैले माने ल मैले माने जस्तो ल मुना कार्कीको ल अब चाहिँ हत्या भयो ल होइन तर विजय चौधरी कसरी मर्यो भन्ने खालको कुरो रह्यो कि यहाँनिर क्वेसन रह्यो कि त्यो झुन्निएको अवस्थामा त्यसरी तपाईँलाई थाहा छ झुन्निने व्यक्ति अलिकति सानो तपाईँ भुइँ भेट्न पायो भने त मर्दैन कि पुलिस प्रशासनले चाहिँ डरले त्यो मारिसके पछाडि डरले आफै झुन्डिनु भयो भन्ने कुरा ल्याएको छ कतिको चित्त बुझ्छ जस्तो डर होइन डर त यस्तो हुन्छ जस्तो मान्छे त्यो अपराध यस्तो हुन्छ अपराधी तपाईँ कहिले पनि होइन जस्तो तपाईँ त्यो डरले मान्छे झुन्डिनु मर्दैन कि सर डरले मर्दैन होइन अपराध गर्ने अपराधी त चाहे जोसुकै होस् मुसा पनि भाग्न खोज्छ कि मुसा पनि दगुर्छ मुसा पनि अपराध गरिसकेपछि मुसा तपाईँ मुसाले घरमा राखेको केही खानेकुरो तपाईँ चाहिँ त्यो मुसाले चुन्न लायो भनेदेखि तपाईँ मुसालाई चाहिँ मा चाहिँ गर्नुहोस् तपाईँ त्यो मुसा भाग्छ कि त्यो उसले अपराध गरेको हो नि त तपाईँको चाहिँ केही चिज चलाइरहेको छ केही चिज कपडा काटिदिरहेको छ केही छ भने त्यो अपराधी हो नि त त्यो मुसा पनि त्यो पनि होइन मुसा चुप्प लाएर थामेर त बस्दैन त भाग्छ हरेक अपराधी अपराध गरिसके पछाडि चाहिँ तपाईँको जुनसुकै अपराध हामीले देखिरहेका हौँ म एउटा सानो थिएँ सानोमा एउटा घटना चाहिँ घटेको भन्ने मैले सुनेको थिएँ म त एकदम सानै थिएँ अहिले त्यो कुराले याद गर्दाखेरि एउटा ठुलो घटना चाहिँ ज्यान माराले ज्यान मारेछ होइन ज्यान मार्दा पनि तपाईँको कस्तो गरेछ भनेदेखि तपाईँको डाइरेक्ट चाहिँ खुकुरी चाहिँ हामी पहिला पातो छिनाएछ दुइटा पातो छिनाएछ पछि मान्छे बस्यो बस्दा छ्याक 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 पाऱ्यो लाइभ मान्छेले हेरिरहेको घटना यो मेरो घरनिरको घटना यो होइन लाइभ मान्छेले हेरिरहेको छ त्यो मान्छे छ्याक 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 छानिरहेको छ कसैको हिम्मत छैन त्यहाँ मुख दर्शक छ मान्छे टन्नै छ कोही जाने आँट भएन एकजना जानुभएछ झम्टेर उल्टा उल्टो खुकुरी लाएछ उसलाई होइन त्यो लाइभ मान्छे माऱ्यो त्यो मान्छे माऱ्यो नि होइन त्यो मान्छे चाहिँ अनिखेरि त्यो कोइसेलसँग सामसुम फेरि कुकुर लिएर टाप भाग्यो पश्चिमतर्फ भागेछ अब पश्चिमतर्फ ए लखट लखट भन्ने कहाँ लुक्यो लुक्यो थाहा छैन अनि रात परे एउटा गुफामा लुक्यो भन्ने सुनेको थिएँ एउटा गुफामा बसेर भोलिपल्ट चाहिँ अनि बल्ल चाहिँ प्रहरीमा चाहिँ आफै गयो अरे भन्ने मैले सुनेको थिएँ अथवा त्यो गयो भनौँ न जस भाग्न त खोज्यो नि भाग्न खोज्छ अपराध इमिडिएटली अपराध गर्ने अपराधी कुनै पनि अपराधमा है कुनै चोर पनि चोर बस्दैन चोरी गरिसकेपछि बसिराख्नुपछि साङ्गीतिकमा चौधरीजीलाई पनि पूर्व सचिव हो कि हो जस्तो सङ्केत यो आउँछ होइन मैले ठ्याक्कै न चाहिँ ठ्याक्कै भन्नुभन्दा पनि मेरो ड्राफ्टले त्यसो भन्यो आम दर्शकले पनि सोध्नुभएको खोज्नुभएको कुरो होइन अब त्यस कारणले होइन त्यस कारण सत्य तथ्य आओस् होइन एउटा कुरो कस्तो नराम्रो नरमाइलो लाग्छ तपाईँको एउटा पूर्व सचिव फुटेज चाहिँ सार्वजनिक त्यो गरियो भनेदेखि त्यो गऱ्यो भने ढुक्क भइयो सबै आम दर्शकलाई पनि आम जनतालाई पनि एउटा सबै चासो हामी बोलिरहेका व्यक्तिलाई पनि हामीलाई बोल्ने मैले भने नि हामीलाई बोलेर के हुनेछ त हामीले बोल्ने होइन किनभने हामी एउटा सामाजिक अभियन्ता भएको हिसाबले हामी बोलिरहेका छौँ होइन हामीले बोलेर कुनै कुनै हाम्रो पूर्व सचिव ज्यू जस्तो एउटा गरिमा पोस्टमा बस्नुभएको व्यक्ति त्यो हाम्रो उहाँ शत्रु पनि होइन होइन शत्रु होइन हाम्रो होइन उहाँलाई हामीले आक्षेप लाउनु खोजेका पनि होइन मैले आक्षेप लाउनु खोजेको होइन प्रारम्भिक अनुसन्धानमा छ कानुनले त उहाँलाई के गर्छ होइन कानुनले कसरी गर्छ त्यो उहाँको अर्को पाटो भयो होइन म एउटा सामाजिक अभियन्ता भएको हिसाबले चाहिँ आम जनताको चासोलाई मैले मेट्न खोजेको मात्र हुँ यो होइन भोलि साँच्चै सत्य तथ्य त कानुनले पनि ल्याउँछ होला नि कानुन पनि त्यति अन्धो भएर बस्दैन होला कानुनले पनि चाहिँ अन्याय गर्दैन होला होइन त्यस कारणले आम जनताको चासो चाहिँ अब यतिखेर सिसिटिभी फुटेज र प्रहरीले के चाहिँ ल्याउँछ प्रहरीले रिजल्ट के ल्याउँछ यतातिर चाहिँ केन्द्रित देखिन्छ सत्य तथ्य बाहिरिनु पर्यो र चाहिँ जसले अपराध गरेको छ अपराधीले सजाय भोग्नु पर्यो होइन भन्ने कुरा चाहिँ आम जनताको चासो रहेको छ त्यही त मैले त मिडिया भनेको छु मैले मिडियामा यो कुरा पनि भनेको छु अब हाम्रो यहाँ चलन छैन होइन विदेशमा तपाईँ यस्तो खालको हुन्छ अपराधीलाई अपराधीको मृत्यु भयो भने पनि त्यो केस अदालतमा चलिरहेको हुन्छ बुझ्नु भएन अपराधीको मृत्यु भयो होइन अथवा चाहिँ त्यो अपराधी हो कि होइन त्यो पनि त्यो मुद्दा तपाईँको अदालतमा चलिरहेको हुन्छ होइन मान्छे त मरिसक्यो होइन अनि कतिपय चाहिँ त्यो सफाई पायो अरे अदालतबाट चाहिँ त्यो चाहिँ अपराधीले भनिन्छ त्यो मान्छे त मरिसक्यो सफाई पाएन के गर्नु नपाएन के गर्नु होइन त्यस कारणले अब त्यसले सजाय पायो अरे भन्छ त्यो अपराधी मरिसकेको हुन्छ केही सजाय दिनु त्यसलाई भनेपछि हामी कहाँ मिल्छ भनेदेखि विजय चौधरी यदि गलत छन् भनेदेखि होइन उनले मृत्युवरण पनि संसारले थुक्ने त कुरो छँदैछ एउटा चाहिँ आमा जस्तो मान्छेको एउटा जुन हत्या गरेको रहेछ भनेदेखि होइन आफूले भन्छ ऊ त आफ्नो ज्यान त फाल्यो होइन होइन त्यो मान्छेले चाहिँ सारा संसार थुक्छ होइन थुक्छ नि होइन तर उसले चाहिँ मरणोपरान्त पनि उसले सजाय पाउनुपर्छ अदालतमा त्यो मुद्दा
झार होस् भन्न चाहन्छु म हैन र अर्को कुरा तपाई भक्कर नमिठो एउटा कुरा सुनाउनु भयो यो कुरा सत्य तथ्य के थाहा छैन जस्तो उहाँ विजय चौधरीको बाबु आमा काठमाडौँ आएको छ भन्ने खालको कुरा सुनेर तपाईले मलाई सुनाउनु भयो र उहाँले चाहिँ विगत 6 वर्ष देखि हैन त एकदमै विगत 6 वर्ष देखि अब चाहिँ एउटा उ पनि नपाएको चाहिँ तपाईको तलब पनि नपाएको एउटा चाहिँ यस्तो खालको एउटा गरेर बसेको भन्ने खालको एउटा कुरा पनि आएको छ हैन अब यो कुरा यदि सत्य छ नि एउटा चाहिँ यो चाहिँ पनि शोषण भयो भन्ने चाहिँ भन्छु आज पनि नयाँ पत्रिका दैनिकमा छापेको छ हजुर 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 र चाहिँ हजुर नेपाल खबरले चाहिँ यहाँ पोस्ट गरेको छ हैन हजुर विगत 6 वर्षदेखि चाहिँ बिना तलब हैन विगत 6 वर्षदेखि चाहिँ बिना तलब कतिपय चाहिँ तपाईको यस्तो पनि छ जस्तो अब यो यो कुरा आइहाल्यो कतिपय चाहिँ तपाईको घरेलु वातावरणमा चाहिँ महिलाले पुरुषमाथि शोषण गरेको देखिन्छ कतिपय घरेलु कामदारहरूले चाहिँ हैन इन्डियामा इन्डियामा त यो चलन प्रचलन छ तपाईको चाहिँ त्यो एउटा हिन्दीमा एउटा छ त्यो थपर थुइया बजर गुइया रे थपर थुइया बजर गुइया भनेको के हो भने म पनि अलमल त्यो एउटा बुढापाकाले भन्थ्यो थपर थुइया र बजर गुइया भनेको के हो भने मालिकले तेल सेल लगाइदिनु पर्ने उ गर्नु पर्ने मालिकले त्यो चाहिँ मालिकले त्यो चाहिँ कामदारलाई शोषण गर्ने प्रयोग गर्ने चाहिँ गरिन्थ्यो भनेपछि हाम्रो मुना कार्कीको पनि जीवनमा यस्तै खालको चाहिँ एउटा थपर थुइया र बजर गुइयामा परेको हो कि के यो चाहिँ विजय चौधरी एउटा हुन्छ नि बाध्यतामा पर्ने एउटा खालको कुरा पनि हो कि अथवा त्यो होइन तर तर त्यो पनि एउटा रह्यो एउटा लक्का जवान भइसके पछाडि पक्कै त्यो नभए पनि अलिकति यो न्युज अनुसार चाहिँ अलिकति तपाईँले विश्लेषण गरिदिनु होला यहाँ अलिकति श्रम शोषणको कुरा पनि आएको छ जस्तो चाहिँ छोरालाई चाहिँ जागिर खुवाउँछु भनेर चाहिँ जो अर्जुन कार्कीज्यूले ल्याउनु भएको थियो होइन कक्षा 6 पढ्दा पढ्दै कक्षा 6 चाहिँ ग्याप गरेर ल्याउनु भएको थियो जागिर पाउने जागिर खुवाउने आशामा तर पनि कुनै पनि पढाउनु भएको थिएन र चाहिँ 6 बिना तलब घरेलु काममा चाहिँ लगाएको थियो भनेर चाहिँ उहाँको बुवा जानकी चौधरीले चाहिँ यसरी चाहिँ भन्नुभएको छ नयाँ पत्रिकालाई हजुर भनेपछि त्यही त अब त्यति अब समाचार त्यति सम्प्रेषण हुँदैन पक्कै पनि होइन एउटा जानेर बुझेर चाहिँ एउटा जर्नालिस्टको र पत्रकारिताको एउटा आचार संहिताभित्रैबाट चाहिँ प्रसारण भएको हुनुपर्छ यो होइन अब यो पक्कै चाहिँ हो भनेदेखि यहाँमाथि पनि शोषण भयो विजय चौधरीमाथि चाहिँ शोषण गयो शोषण मात्र नभएर अहिले त जानै गयो भनौँ न होइन अब चाहे उनले अन्जानमा आफैले आत्महत्या गर्यो अथवा कसैले हत्या गर्यो तर ज्यान त गयो नि ज्यान त गयो नि अब त्यो बाबाआमाको एउटा सहारा हुन्छ नि त छोरा छोरोले पैसा कमाओस् दुःख गरोस् हामीले बुढेसकालमा पालोस् भन्ने त्यो बाबुआमाको पनि चाहना हुन्छ अब जेसुकै भए पनि उसले जानेर गऱ्यो या नजानेर गऱ्यो तर एउटा होनहार युवाको ज्यान पनि गयो होइन भनेपछि यी घटनाले धेरै कुराहरूलाई चाहिँ एउटा के पाठ सिकाउँछ भन्नुहुन्छ भनेदेखि महिलाहरू बढी छाडा भए नम्बर एक अर्को हाम्रो देशमा चाहिँ यो बक्कम फुसे लोकतन्त्र गणतन्त्रले हामीलाई के सिकायो भनेदेखि समानता हुने जुन एउटा पाठ सिकायो बाटो हिँड्ने मान्छेले अरे यार म आज पो बाटो हिँडेको छु भोलि म प्रधानमन्त्री बन्न सक्छु कि भन्ने खालको कल्पना गर्छ नट अ जोक्स यार प्रधानमन्त्री बन्न त्यसै बनिन्छ यो कि त चाहेन सक्षम हुनु परेन हुन्छ प्रधानमन्त्री होइन भोलि म बाटो हिँड्ने मान्छे म राष्ट्रपति बन्न सक्छु कि मन्त्री बन्न सक्छु कि यस्ता खालका चाहिँ कल्पना गर्ने वातावरण बनाइदियो जसले गर्दाखेरि एउटा समानताको एउटा इक्वेल त हो व्यवहारमा चाहिँ तपाईँको सोच र विकास चाहिँ चाहिँ उसमा इक्वेल हुनुपर्छ तर क्याटेगोरी त हुन्छ नि किन हुँदैन होइन त्यस कारणले यी गलत मानसिकता भरिदिएको कारणले गर्दाखेरि मान्छेमा के रह्यो भनेदेखि अरे यो घर मालिक त को हो र म पनि त बराबर हुने यही सर हो नि होइन भनेपछि न त त्यो नहुँदो त मान्छेको त्यो आँट बढ्दैन नि साहस बढ्दैन गलत चाहिँ गर्छु भन्ने खालको एउटा चाहिँ लाग्दैन भनेपछि यी कुराहरूले जस्तो यसमा चाहिँ जस्तो उहाँले जागिर खुवाउँछु नै भनेर होइन जागिर पाउनुहुन्छ नै भनेर ल्याएको हो भने त ठुलो उहाँ पनि अपराधी नै हुनुभयो नि त जस्तो 6 चाहिँ क्लास चाहिँ ग्याप गराएर आफ्नो घरमा चाहिँ विगत 6 बिना तलब होइन त्यहाँ कमल ओलीज्यूले अस्ति हाम्रो माननीयज्यूले बोलेको कुरा पनि हामीले सुन्यौँ उहाँ चाहिँ भर्खर भर्खर ड्राइभिङ सिकाउँदै हुनुहुन्थ्यो भन्ने कुरा राम्रो सिक्नुहोस् त्यही घरको चाहिँ गाडी होइन कार चलाउनु पर्छ ड्राइभ गर्नुपर्छ भनेर हामीले पनि भन्यौँ भनेर चाहिँ उहाँले पनि बोलिराख्नु हुँदाखेरि चाहिँ अलिकति श्रम शोषण मात्रै होइन उहाँले त अलिकति अपराध पनि गर्नुभयो जस्तो लाग्यो किनभने कुनै पनि क्लास पढाउँछु जागिर खुवाउँछु भनेर ल्याइसके पछाडि त आफ्नो छोरा सम्मान छोरी सम्मान पढाउनु पनि पऱ्यो नि त होइन होइन त्यो पनि हो तर होइन एक अर्थले जस्तो अब अर्जुन का सायद उहाँको के सोच थियो पछि ड्राइभिङ सिकाएर राम्रो एउटा चाहिँ कहीँ जागिर लगाइदिने सोच थियो कि अथवा उहाँको आफ्नै गाडी चलाउनु दिने सोच थियो कि त्यो आफ्नो ठाउँमा त्यो हामीले बुझेका छैनौँ होइन अहिले ओह्रालो लागेर ख्यापक्रती लाग्यो भने हामीले खेद्न पनि हुँदैन होइन ओह्रालो लागिरहनु भएको छ भने उहाँको आफ्नो चाहिँ एउटा जिन्दगी चाहे जेसुकै भने श्रीमतले गलत गरे पनि उहाँ त गलत हुनुहुन्थ्यो होला नि त उहाँको आफ्नो ठाउँमा छ होइन आफ्नो जिन्दगी गुमिरहेको छ उहाँ तस नस छ जिन्दगी अहिले होइन भन्ने त्यो अवस्थामा छ त्यतिखेर त्यति साह्रो पनि नजाउँ होइन त्यस कारणले अब भोलि उहाँको के सोध थियो कि होइन माया नगरेको भयो भनेदेखि त्यस्तो खालको चाहिँ अहिले पटक पटक होला नि त त्यस्तो हर्खत त केही भने सबभन्दा ठुलो कुरो बितेर जानुभयो मुना कार्कीज्यूले धेरै गल्ती गर्नुभएको छ आम नेपाली
घरमा चाहिँ यस्तो खालको भयो भनेदेखि भोलि के हुन्छ, एउटा एउटा चाहिँ मालिकले एउटा नोकरसँग सल्किने अथवा एउटा चाहिँ शिक्षक एउटा चाहिँ विद्यार्थीसँग सल्किने, एउटा विद्यार्थी शिक्षकसँग सल्किने होइन, एउटा चाहिँ हरेक कुरा हामीले धेरै समाजमा घटिरहेका छन् भनेपछि यी विकृतिहरू हुन्, यी समाजका विकृतिहरू हुन्, महिलाहरूले धेरै सोच्नुपर्ने हुन्छ। महिलाहरू एकदम आफ्नो इज्जत एउटा प्रतिष्ठा भनौँ न एउटा एउटा प्रतिष्ठा कमाइसकेको व्यक्तिको श्रीमतीले त झन् सोच्नुपर्ने हुन्छ, मेरो श्रीमानको इज्जत जोडेको हुन्छ, आफन्तको इज्जत जोडेको हुन्छ, श्रीमानको चाहिँ पोस्टदेखि लिएर हरेक कुरा हुन्छ नि, श्रीमानको एउटा औकातदेखि लिएर हैसियतदेखि लिएर सब कुरा त्यहाँ जोडेपछि सानो एउटा सानो कारणले गर्दाखेरि, जस्तो अहिले भनौँ न होइन सानो केसले गर्दाखेरि कमसेकम भनौँ न अब यो चाहिँ के हो मलाई थाहा छैन, कमसेकम रेप भनेर कत्रो आँट गर्यो त्योसम्म त बाहिर भन्ने कति घिनलाग्दो कुरो हो नि त होइन। यस्ता कुराहरू चाहिँ एउटा सामाजिक कुराहरू हुन् होइन, यस्ता कुराहरू महिलाहरूले धेरै कुराहरू महिलाहरू एकदम उत्तेजित महिलाहरू विशेष गरेर त अझ तपाईँको के हुन्छ भने श्रीमान मन्त्री हुन्छ, श्रीमान चाहिँ तपाईँको चाहिँ बिजनेसम्यान हुन्छ, श्रीमान डक्टर हुन्छ, श्रीमान इन्जिनियर हुन्छ होइन, उहाँहरू चाहिँ खाली दिमाग सैद्धान्तको घर बनाएर बस्ने आनन्द चाहिँ त्यस्ता खालको फिल्म हेर्ने, तास खेल्ने, रक्सी खाने, चुरुट खाने होला यावत होला विभिन्न चाहिँ कारणले चाहिँ मौज मस्ती गर्ने, टिभी हेरेर बस्ने गर्ने त्यो होइन नि, उहाँहरू पनि आफ्नो एक्टिभ गराउन सक्नुहुन्छ नि, उहाँहरूको दिमागलाई सही ठाउँमा लगाउन सक्नुहुन्छ, सही कार्यमा लाउन सक्नुहुन्छ, त्यो भयो भने त भएन नि बसि। अब त्यो भएपछि के हुन्छ त भिटामिन खाएको छ बल छ यार कहाँ पुग्ने त बल गाह्रो छ, त्यस कारणले यी गलत कुराहरू होइन, त्यस कारण गलत कुरा हुनु उहाँहरूले आफ्नो प्रतिष्ठा आफ्नो इज्जत, नारी भनेको के हो, नारी त देवी हो आमा हो होइन, देवी देवीको ठाउँमा बस्नु पऱ्यो, आमा आमाको ठाउँमा बस्नु पऱ्यो, आमा नै तँलाई गिरेर चाहिँ यस्तो खालको काम गरिन् र देवीले गरिन् भनेदेखि भोलि के हुन्छ भन्ने खालको प्रश्न चिन्ह खडा हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु, फेरि अर्को थप एपिसोडका लागि साथ हामी आउने बाचा हुन्छ। थ्याङ्क यू सो मच। अब तपाईँले मलाई एक काम गर्न सक्नुहुन्छ सर, मलाई त्यो विजय चौधरीको जुन बाबुआमा काठमाडौँ आएको छ भनेपछि मलाई एकपल्ट भेटाइदिनुहोस्, सामाजिक अभियन्ता भने मलाई भेटाइदिनुहोस्, उहाँहरूसँग म पनि केही कुराहरू गर्न चाहन्छु, उहाँहरूको छोराको स्वभाव कस्तो थियो, के थियो, कस्तो थियो, कति पढेको थियो, के थियो, र योले पनि एउटा चाहिँ सङ्केत गर्न सक्छ होइन, यो कुरा पनि जानु चाहिँ जानुपर्छ हामी। र दर्शकबिन मैले तपाईँलाई के भन्छु भनेदेखि तपाईँले मेरो कुरा बुझ्नुभएको छ, मेरो बुझ्ने स्टाइल यस्तो, मेरो सत्य तथ्य, मेरो खरो संवाद जहिले पनि हुने गर्छ, त्यही हो, म चाहिँ कसै चाहिँ प्रभावहरू, कोही मेरो शत्रु पनि छैन, कोही मेरो मित्र पनि छैन होइन, कसैलाई मैले चाहिँ उचाल्नु पनि छैन, कसैलाई पछार्नु पनि छैन, मेरो केही छैन, तर आम नागरिक भएको हैसियतले मैले बोल्न पाउनु अधिकार छ, दर्शकले मसँग चासो राख्नुहुन्छ, त्यो मैले मेटाउनु पर्ने हुन्छ, र एउटा सामाजिक अभियन्ता भइसकेपछि समाजका कुराहरूलाई मैले चिर्नुपर्छ, यो कुरा मेरो गलत होइन, कसैले पनि म माथि प्रयोग गरेर नराख्नु होला भन्दै बिदा हुन्छु, नमस्कार। हस्, थ्याङ्क यू सो मच। हजुर प्रिय दर्शकहरू, यहाँहरूको माझमा विशेष गरेर हामी सामाजिक अभियन्ता तथा कलाकर्मी, फिल्म निर्देशक पनि हुनुहुन्छ, लामो समयदेखि कलाकारिता क्षेत्रमा निकै सङ्घर्ष र व्यक्तित्व सफल व्यक्तित्व हरि उदासी सरसँग हामीले संवाद गऱ्यौँ। आजको संवाद यहाँलाई के कस्तो लाग्यो, कृपया यहाँको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला, र विशेष गरेर यो घटनाको सत्य तथ्य बाहिरी होस् र कुनै पनि कोही माथि आग्रह पूर्वाग्रह नरहिकन विशेष गरेर प्रशासनले, सम्बन्धित निकायले, न्यायालयले पनि पक्कै पनि अन्याय गर्नेलाई, दोषीलाई कारवाही गर्नै पर्छ, र जसले चाहिँ न्याय पाउनुपर्ने हो उसले न्याय पाउनै पर्छ, एकदमै राम्रो छानबिन होस् यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री क्यामेरा पर्सन सृजन श्रीसँगै बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्, नमस्कार।